हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले फ्युचर पर्फेक्ट टेन्सको बारेमा डिटेलमा सिक्यौँ। यससँगै हाम्रो पर्फेक्ट क्याटेगोरी पनि सकिएको छ। यदि अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्कहरू राखिएका छन्, ती भिडियोहरू अवश्य हेर्नुहोला ताकि टेन्स सम्बन्धी कुनै पनि कन्फ्युजन नरहोस्। अब आजको भिडियो लेक्चरमा हामी पर्फेक्ट कन्टिन्युअस क्याटेगोरी अन्तर्गत प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यानि पूर्ण अविच्छिन्न वर्तमान कालको बारेमा डिपली अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। लेट्स बिगिन। अब हामी सुरु गरौँ यो टेन्सको परिचयबाट। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यानि पूर्ण अविच्छिन्न वर्तमान काल। सामान्यतया सब्जेक्टले कुनै पनि काम पहिल्यैदेखि गरिरहेको अथवा गर्दै आएको र अहिलेसम्म पनि सो काम गरि नै रहेको, मतलब त्यो काम नसकिएको छ भन्ने जनाउन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। पहिल्यैदेखि काम सुरु भइसकेको, पहिल्यैदेखि गर्दै आएको र अहिलेसम्म पनि त्यो काम गरिरहेको, त्यस्तो टेन्सलाई हामी भन्छौँ। त्यस्तो कुरा सेन्टेन्सलाई जनाउनको लागि हामी पूर्ण अविच्छिन्न वर्तमान काल यानि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। यो टेन्समा मुख्य क्रियासँग दै वा रहेको, रहेका, रहेकी र वाक्यको अन्त्यमा छका रूपहरू छ, छु, छन्, छौ, छौँ आदि लाग्छन् र समयसँग देखिको प्रयोग पनि गरिन्छ। अब यो टेन्समा मुख्य क्रियासँग दै अथवा रहेको, रहेका, रहेकी र वाक्यको अन्त्यमा छका रूपहरू लाग्छन् भन्ने बित्तिकै हामीले प्रेजेन्ट कन्टिन्युअसमा पढेको कुराहरू सायद याद आयो होला हजुरहरूलाई। हो, हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा नै पढेको कुरा हो। प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स सुन्दा ठ्याक्कै उस्तै सुनिन्छ, बस एउटा कुराको फरक हुन्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ मुख्य क्रियासँग दै अथवा रहेको, रहेका, रहेकी लाग्छ, जस्तै खाँदै खाइरहेको, अनि जाँदै गइरहेको, जाँदै वा गइरहेको, अनि हिँड्दै वा हिँडिरहेको, यस्तो आउँछ। र वाक्यको अन्त्यमा प्रेजेन्ट भनेपछि त छको रूप त चाहिहाल्यो, छ, छु, छन्, छौ, छौँ आदि त लागिहाल्छ। अब यसमा के कुरा चाहिँ बढी छ त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा भन्दा समयसँग देखिको प्रयोग गरिन्छ। मतलब यसमा समय पनि आउँछ, मतलब त्यो काम जुन समयमा भएको थियो त्यो बेलाको समय पनि यसमा सँगै जोडिएर आउँछ। सो समय पनि आउँदा चाहिँ के हुन्छ, त्यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ। जस्तै भाइ 2 घन्टादेखि रोइरहेको अथवा रुँदैछ। तिनीहरू बिहानैदेखि बल खेलिरहेका अथवा खेल्दै छन्। म हिजोदेखि तिमीलाई पर्खिरहेको अथवा पर्खिँदै छु। भाइ 2 घन्टादेखि रोइरहेको छ भनेको यसमा भ भनेको रुनु, रुनुमा रहेको लागेपछि रोइरहेको अथवा रुनुमा दै लागेपछि रुँदै, रुँदै भन्नु र रोइरहेको भन्नु एउटै हो कुरा। र अन्तिममा छको रूप पनि छ पनि छ। तर यसमा फरक के छ भन्दा भाइ 2 घन्टादेखि रोइरहेको छ। कहिलेदेखि? 2 घन्टादेखि। 2 घन्टादेखि समयसँग देखि आयो नि, 2 घन्टा भनेको समय, त्यसमा देखि जोडिएर आयो नि। सो भाइ 2 घन्टादेखि रोइरहेको छ, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। अनि अर्को, तिनीहरू बिहानैदेखि बल खेलिरहेका छन्। तिनीहरू बिहानैदेखि बल खेलिरहेका छन् अथवा खेल्दैछन्। बिहानैदेखि तिनीहरूले बल खेल्न सुरु गरेका, अहिलेसम्म पनि खेलिरहेकै छन् क्या तिनीहरू, अहिलेसम्म पनि बल खेल्ने काम सकिएको छैन। सो यस्तोमा हामी के गर्छौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स युज गर्छौँ। अब यसमा मेन भर्ब भनेको खेल्नु, खेल्नुमा रहेका लागेर खेलिरहेका अथवा खेल्नुमा दै लागेर खेल्दै, खेल्दै र खेलिरहेका एउटै हो। मेन भर्बमा रहेका लाग्यो अनि अन्तिममा छन्, प्रेजेन्ट भएको कारणले अन्तिममा छन् आयो। सो तिनीहरू बिहानैदेखि बल खेलिरहेका छन्, बिहानैदेखि खेल्न सुरु गरेका तर अहिलेसम्म पनि खेलिरहेका, नसकिएको। पहिलेदेखि काम सुरु भएको, अहिलेसम्म पनि त्यो काम नसकिएको। अर्को छ, म हिजोदेखि तिमीलाई पर्खिरहेको छु अथवा पर्खिँदैछु। म हिजोदेखि तिमीलाई पर्खिरहेको छु, मतलब मैले हिजोदेखि तिमीलाई पर्खिन सुरु गरेको, अहिलेसम्म पनि म तिमीलाई पर्खिरहेकै छु, तिमी आएको छैनौ क्या। म हिजोदेखि पर्खिरहेको छु, तिमी अहिलेसम्म पनि आइपुगेको छैनौ। सो यसको मतलब काम, पर्खिने काम हिजोदेखि नै भयो, सुरु भयो र अहिलेसम्म पनि पर्खिने काम सकिएको छैन, अहिले पनि पर्खिने काम भइरहेको छ। सो यस्तो सेन्स जनाउनको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अब हामीले भन्यौँ कि प्रेजेन्ट पर्फेक्ट
कन्टिन्युअस टेन्समा समयसँग देखिको प्रयोग हुन्छ। समयभन्दा पछाडि देखि लागेर आउँछ जहिले पनि। अब यो देखि जनाउनको लागि हामीले यहाँ दुईवटा वर्डहरू प्रयोग गर्छौँ। पहिलो वर्ड छ सिन्स। अब सिन्सको मिनिङ के हो भन्दा पोइन्ट अफ टाइम, यानि निश्चित समय। अब यसमा चाहिँ हामीले निश्चित समयदेखि अथवा कुनै पर्टिकुलर टाइम होइन, कुनै खास समयदेखि कुनै पनि काम भइरहेको छ भन्ने जनाउन हामी सिन्सको प्रयोग गर्छौँ। त्यस्तोमा देखिको लागि सिन्सको प्रयोग गर्छौँ। भने अर्को छ फर, यानि फर भनेको के हो भन्दा ड्युरेसन अफ टाइम, मतलब समयको अवधि। अब यो कुनै पनि काम चाहिँ यति समय अवधिदेखि भयो भन्नको लागि चाहिँ हामी फरको प्रयोग गर्छौँ, जुन हामी पछि इक्जाम्पलबाट बुझ्छौँ। अब हामीले सेन्टेन्स बनाउँदा जुन समयसँग देखि आउँछ नि, त्यो देखिको लागि चाहिँ कुन अवस्थामा सिन्सको प्रयोग गरिन्छ र कुन अवस्थामा फरको प्रयोग गरिन्छ भन्ने इक्जाम्पलबाट पनि बुझौँ है त। अब सिन्स भनेको त पोइन्ट अफ टाइम, एउटा निश्चित समय भनेको जुन समयदेखि त्यो काम सुरु भयो नि, ठ्याक्कै त्यो समय को बारेमा हामीले भन्नु छ भने चाहिँ हामी त्यसमा सिन्स प्रयोग गर्छौँ। जस्तै पहिलो छ सिन्स मर्निङ, बिहानैदेखि। सिन्स इभिनिङ, साँझदेखि। सिन्स आफ्टरनुन, दिउँसोदेखि। अनि सिन्स नाइट भनेको रातिदेखि। ठ्याक्कै बिहानैदेखि भन्दा के भयो, बिहानैदेखि सुरु भयो नि, बिहानको समयबाट सुरु भयो नि त। सुरु भएको समय जब त्यसमा हामी मेन्सन गर्छौँ, सुरु भएको समय मेन्सन हुँदाखेरि के हुन्छ, त्यसमा हामी सिन्स लगाउँछौँ। अर्को छ सिन्स सन्डे, आइतबारदेखि। सिन्स ट्युजडे, मङ्गलबारदेखि। सिन्स फ्राइडे, शुक्रबारदेखि। भनेपछि यहाँ पनि के भयो भन्दा आइतबारदेखि कुनै पनि काम के भइरहेछ, यहाँ सुरु भयो अनि त्यो काम अहिलेसम्म भइरहेछ। सपोज आज स्याटरडे भयो अनि सन्डेबाट सुरु भएको थियो अनि अहिले स्याटरडेसम्म पनि यो काम भइरहेछ र अझै पनि यो काम भइरहेको छ, अझै पनि यो काम सकिएको छैन भन्दा हामी यसरी कुन पोइन्ट अफ टाइमबाट सुरु भयो त्यो काम, त्यो जनाउनु पऱ्यो भने सिन्सको प्रयोग गरिन्छ। अर्को छ सिन्स 4 AM, बिहानको 4 बजेदेखि। अनि सिन्स 6 PM भनेको साँझको 6 बजेदेखि। अनि सिन्स 5 o'clock भनेको 5 बजेदेखि, चाहे त्यो बिहानको होस् वा बेलुकाको होस्, 5 बजेदेखि सुरु भयो कुनै पनि काम। के भयो, जस्तै म 5 बजेदेखि फुटबल खेलिरहेको छु भन्यो भने के हुन्छ, त्यो काम कहिलेबाट सुरु भयो, फुटबल खेल्ने काम 5 बजेदेखि सुरु भयो नि। सो यदि कुनै पनि काम सुरु भएको समय नै यदि हामीले उल्लेख गर्नु छ भने चाहिँ हामी त्यसमा के गर्छौँ, सिन्सको प्रयोग गर्छौँ। अब अर्को छ सिन्स चाइल्डहुड, बच्चैदेखि। अब सपोज म ठुलो भएँ अनि म बच्चैदेखि यस्तो गर्दै आइरहेको छु भनेर भन्यो भने के हुन्छ, बच्चैदेखि। कुन समय कुन अवस्थादेखि भन्दा बच्चैदेखि क्या, होइन। सो त्यो सुरु भएको काम सुरु भएको कहिले, बच्चैदेखि हो नि त। सो त्यो सुरु भएको समय यसमा मेन्सन भएको छ बच्चैदेखि भन्ने, यस्तोमा हामी के गर्छौँ, सिन्सको प्रयोग गर्छौँ। अर्को छ सिन्स द्याट डे, त्यो दिनदेखि। हुन्छ नि, सपोज अब दुईजना साथीको झगडा पऱ्यो अनि एउटाले के भन्छ, त्यो दिनदेखि त योसँग म बोलिरहेको छैन, त्यो दिनदेखि म योसँग रिसाइरहेको छु भन्छौँ नि हामी। कहिलेदेखि, त्यो दिनदेखि के, योभन्दा अगाडिको कुनै एउटा दिन झगडा परेको थियो अनि त्यही दिनदेखि भनेर हामीले त्यो सुरु, त्यो नबोलेको दिन कहिले भयो, झगडा परेको दिन भयो नि। सो त्यो दिनदेखि हामी चाहिँ म उसँग बोलिरहेको छैन भन्यो भने के हुन्छ, यसमा सिन्स द्याट डे हुन्छ। अर्को छ सिन्स 2052 BS, 2052 सालदेखि। सिन्स 2077 BS, 2077 सालदेखि। हुन्छ नि, 2052 सालदेखि म यो गाउँमा बस्दै आइरहेको छु भन्यो भने के हुन्छ, म यो गाउँमा बस्दै आइरहेको छु भन्यो भने कहिलेदेखि म यो गाउँमा बस्न सुरु गरेको, 2052 सालमा सुरु गरेको अनि त्यसपछि अहिलेसम्म बसै छु भनेपछि सुरु कहिलेबाट गरेको त, 2052 सालमा। सो यदि हामीले कुनै पनि काम सुरु गरेको समय जनाउनु छ भने त्यसमा हामी सिन्सको प्रयोग गर्छौँ। अब हामीले फर कस्तोमा युज गर्छौँ यो पनि हेरौँ है त। अब यसमा छ फर 2 hours, 2 घन्टादेखि। अब अनि अर्को छ फर 2 days, 2 दिनदेखि। फर 2 weeks, 2 हप्तादेखि। फर 2 years, 2 वर्षदेखि। अब जस्तै मैले यहाँ 2 घन्टादेखि भन्दा यहाँ कुनै पनि काम सुरु भएको समय दिएको छैन नि। जस्तै म 2 घन्टादेखि नाचिरहेको छु भन्यो भने, म 2 घन्टादेखि नाचिरहेको, जस्तै म 4 बजेदेखि नाचिरहेको छु भन्यो भने सिन्स लाग्यो, किनकि म नाच्ने काम कहिलेबाट सुरु भयो, 4 बजेदेखि सुरु भयो नि त। 4 बजे सुरु भयो नाच्ने काम। सो 4 बजेदेखि नाचिरहेको छु भन्यो भने 4 बजेदेखिलाई सिन्स लगाउँछौँ हामी। तर 4 बजेदेखि अब म सपोज 6 बजीसम्म नाचिरहेको छु भने, हुन त म 2 घन्टा नाचे हो नि, तर यसमा 2 घन्टा मात्रै भन्यो भने म कति बजेदेखि कति बजीसम्म नाचेको फिक्स त छैन नि। 2 बजेदेखि 4 बजीसम्म पनि हुनसक्छ,
10 बजेदेखि 12 बजेसम्म नाचिरहेको पनि हुनसक्छ। अर्को बिहान 6 बजेदेखि 8 बजेसम्म नाचेको पनि हुनसक्छ। मतलब म नाच्ने काम कहिलेबाट सुरु भयो थाहा छैन, तर नाच्न चाहिँ म कति घन्टा नाचेँ? 2 घन्टा नाचिरहेको छु क्या। 2 घन्टादेखि नाचिरहेको छु क्या। 2 घन्टादेखि नाचिरहेको छु। तर म नाच्ने काम कति बजेबाट सुरु भयो अथवा कतिखेर सुरु भयो भन्ने कुरा चाहिँ यसमा मेन्सन छैन नि। त्यस कारणले यस्तोमा हामी के गर्छौँ? फर लगाउँछौँ। यो चाहिँ समयको अवधि मात्र भयो कि म कति समय नाचेँ भन्दा म 2 घन्टादेखि नाचिरहेको छु। एउटा समय अवधि मात्र दियो कि, एउटा ड्युरेसन मात्र दियो कि यति बेलैबाट यो काम सुरु भएको भनेर यसमा कुनै पनि खालको मेन्सन गरेको छैन। त्यस कारणले यस्तोमा हामी फर लगाउँछौँ। अब हुन्छ नि, जस्तै अब 2 हप्तादेखि पानी परिरहेको छ भन्यो भने के हुन्छ? 2 हप्तादेखि पानी परिरहेको छ। 2 हप्ता अगाडि पानी पर्न सुरु भएको अनि 2 हप्तादेखि पानी परिरहेको छ। अहिलेसम्म पनि पानी परिरहेको छ। तर 2 हप्ता भनेको त लगभग 14 दिन भनौँ न। अब 14 दिनदेखि पानी परिरहेको छ भन्यो भने 14 दिन त 14 दिन होइन, अथवा 14 दिन भयो। तर कहिलेबाट सुरु भयो त? वैशाख 15 गतेबाट वैशाखको 29 गतेसम्म हो कि? अब असारको 15देखि असारको 29 सम्म हो कि? ठ्याक्कै कहिलेबाट पानी पर्न सुरु भयो भनेको छैन, तर 2 हप्ता अगाडि मात्र भनेको छ। भने कुन समयमा सुरु भयो भन्ने चाहिँ यसमा मेन्सन छैन। त्यस कारणले यस्तो 2 हप्तादेखि 2 वर्षदेखि भन्यो भने के हुन्छ? अब 2070 सालदेखि 72 सालसम्म भन्यो भने के हुन्छ? 2070 सालमा सुरु भयो भन्ने बुझिन्छ। 74 सालदेखि 76 सालसम्म भन्यो भने 74मा सुरु भयो भन्ने बुझिन्छ। तर 2 वर्षदेखि भन्यो भने कहिले सुरु भएको त? अब 60बाट 62सम्म हो कि? 55बाट 57सम्म हो कि? 52बाट 54 सालसम्म हो कि? यहाँ कुनै पनि सुरु भएको समय छ त? छैन। यहाँ त एउटा अवधि मात्र। कहिले त्यो काम कहिले भयो भने 2 वर्षदेखि कुनै पनि काम गरिरहेको छ भन्ने मात्रै बुझियो कि यसमा। तर कति सालदेखि सुरु भयो त्यो थाहा छैन। त्यस कारणले यस्तोमा हामी के लगाउँछौँ? फर लगाउँछौँ। अर्को छ फर मेनी डेज, धेरै दिनदेखि। फर मेनी मन्थ्स, धेरै महिनादेखि। फर मेनी इयर्स, धेरै वर्षदेखि। अब फर मेनी डेज भनेको धेरै दिनदेखि। धेरै दिन भनेको कति? 5 दिन, 7 दिन, 8 दिन, 10 दिन, यो पनि धेरै दिन। जस्तै धेरै दिनदेखि म तिम्रो एक्टिभिटिजहरूलाई हेरिरहेको छु भन्यो भने के हुन्छ? धेरै दिनदेखि त हेऱ्या, तर कहिलेबाट हेर्न सुरु गरे यसमा छ त? छैन। त्यस कारणले यो धेरै दिनदेखि भनेको पनि एउटा ड्युरेसन अवधि मात्रै भयो क्या। सो यसमा पनि फर मेनी डेज हुन्छ। त्यसै गरी मन्थ्स इयरमा पनि फर नै लाग्छ। अर्को छ फर अ लङ भनेको धेरै बेरदेखि। अब हुन्छ नि, म सपोज कुनै एउटा सानो बच्चाको चकचके गरेर हुन्छ अनि म उसको एक्टिभिटिजलाई हेरिरहेको हुन्छु भने म धेरै बेरदेखि उसको एक्टिभिटिजलाई हेरिरहेको छु भन्छु नि। अब धेरै बेरदेखि, तर कहिलेदेखि त? 1 बजेदेखि, 2 बजेदेखि हो कि? 1:30देखि हो कि? बिहानैदेखि हो कि? दिउँसोदेखि हो कि? हिजोदेखि हो कि? तर धेरै बेर भनेपछि त कहिलेदेखि थाहा छैन नि। त्यस कारणले सुरु कहिलेबाट भयो त्यो हेर्ने काम छैन। त्यस कारणले यसमा पनि हाम्रो फर अ लङ भनेको धेरै बेरदेखिमा पनि ड्युरेसन नै हो यो। त्यस कारणले यसमा पनि फर लाग्छ। अर्को छ फर अ वाइल भनेको केही बेरदेखि। भनेको केही बेर भनेको मतलब एकैछिन अगाडिदेखि भन्नु खोज्यो। तर अब एकैछिन अगाडिदेखि भनेको कतिखेर त? अब सपोज अहिले 7 बजे भने 6:50 हो कि? होइन, अहिले 9 बजेको छ भने 8:50 होला। तर कति बजे ठ्याक्कै यति यो समयबाट सुरु गरेको हेर्न भन्ने त छैन नि त। त्यस कारणले यसमा पनि हाम्रो के लाग्छ? फर लाग्छ। अब हामी यो टेन्सको सेन्टेन्स हामी कसरी फर्मेसन गर्छौँ? एफर्मेटिभ सेन्टेन्स हेरौँ है त। एफर्मेटिभ सेन्टेन्स यानि सकारात्मक वाक्य, जुन मैले योभन्दा अघिल्लो भिडियो लेक्चरहरूमा पनि भनिसकेको छु कि सकारात्मक वाक्य त्यस्तो वाक्य हो जसमा चाहिँ होइन, छैन भन्ने कुनै नेगेटिभ सेन्स पनि आउँदैन र प्रश्न सोधिएको सेन्स पनि आउँदैन। यो एकदम बिल्कुल सकारात्मक हुन्छ र हामी एन्सरको रूपमा यसलाई प्रयोग गर्छौँ। अब यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस हेज अर ह्याभ प्लस बिन प्लस भफो प्लस अब्जेक्ट प्लस सिन्स अर फर प्लस टाइम। अब यसमा सब्जेक्ट अनुसार हामीले हेज र ह्याभ चुज गर्नुपर्ने हुन्छ। यदि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट छ भने हाम्रो हेज हुन्छ, नत्र बाँकी सबै सब्जेक्टमा ह्याभ हुन्छ। त्यसपछि बिन हुन्छ प्लस भफो भनेको हाम्रो यसमा मुख्य क्रिया। यदि हाम्रो मुख्य क्रिया स्लिप सुत्नु हो भने सुत्नु, सुत्यो, सुतेको, सुतिरहेको भनेको भफो आइएनजीवाला फर्म स्लिपिङ हुन्छ। अनि प्लस अब्जेक्ट हुन्छ प्लस सिन्स अथवा फर हुन्छ अनि प्लस टाइम हुन्छ। अब हामी यही कुरालाई युज गरेर सेन्टेन्सहरू बनाउँछौँ। र यो फर्मुलामा अर्को कुरा, हाम्रो जुन भफो युज भएको छ नि त्यो चाहिँ किन भएको भन्दा हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो नि त। सो कन्टिन्युअसमा त जहिले पनि भफो चाहिन्छ नि है त, किनकि कुनै पनि काम गरिरहेको भन्ने सेन्स आउनु पर्यो। सो अब हामी यही सेन्टेन्सलाई बेस मानेर केही इक्जाम्पलहरू हेरौँ है त। यसमा पहिलो सेन्टेन्स छ रोहन बल खेलिरहेको छ, रोहन इज प्लेइङ अ बल। अब रोहन हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स पढ्दाखेरि पढेका थियौँ कि यदि मेन भर्बमा रहेको, रहेका, रहेकी र
अन्त्यमा छका रूप आयो भने त्यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ। यसमा के छ, रोहन बल खेलिरहेको छ, खेल्नुमा रहेको जोडिएर खेलिरहेको भयो अनि अन्तिममा छ, खेलिरहेको छ। रोहन इज प्लेइङ अ बल। यहाँ चाहिँ सिम्पली रोहन बल खेलिरहेको छ, अहिलेको समयमा रोहन बल खेलिरहेको छ भन्ने सेन्स आयो। तर तल्लो सेन्टेन्स हेरौँ, रोहन 2 घन्टादेखि बल खेलिरहेको छ भन्यो भने यसमा हाम्रो समयसँग देखि आयो कि आएन भन्दा आयो। रोहन 2 घन्टादेखि, 2 घन्टा भनेको हाम्रो समय अनि 2 घन्टादेखि बल खेलिरहेको छ। अब यसलाई हामीले रोहन 2 घन्टादेखि बल खेलेछ भन्न पनि सक्छौँ, अथवा 2 घन्टादेखि बल खेल्दैछ भन्न पनि सक्छौँ। खेलिरहेको भन्नु र खेल्दै भन्नु एउटै हो। अनि खेलेछ, 2 घन्टा अगाडिदेखि रोहनले बल खेल्न सुरु गरेको, अहिलेसम्म पनि रोहन बल खेलिरहेको छ, मतलब बल खेल्ने काम चाहिँ अहिलेसम्म पनि सकिएको छैन। पहिल्यै सुरु भएको तर अहिलेसम्म पनि नसकिएको काममा हामी के गर्छौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउँछौँ। सो त्यही अनुसार हाम्रो यो सेन्टेन्स छ, रोहन 2 घन्टादेखि बल खेलिरहेको छ। अब हाम्रो स्ट्रक्चर अनुसार यसलाई इङ्ग्लिसमा बनाऊ है त। सब्जेक्ट भनेको हाम्रो रोहन भयो, त्यसपछि रोहनसँग ह्याज लाग्छ अनि बिन लाग्छ, ह्याज बिन भइहाल्यो। त्यसपछि यसमा हाम्रो मेन भर्ब भनेको प्ले, खेल्नु हो। सो प्ले भनेको यसको भर्ब के हुन्छ, आइएनजी फर्म, प्लेइङ। त्यसपछि हाम्रो अब्जेक्ट के खेलिरहेको छ रोहनले भन्दा बल खेलिरहेको छ, सो अ बल। त्यसपछि हाम्रो सिन्स अथवा फरको प्रयोग हुन्छ। अब यसमा किन फरको प्रयोग गरिएको छ भन्दा रोहन 2 घन्टादेखि बल खेलिरहेको छ, तर 2 घन्टादेखि भने कहिले त 4 बजेदेखि 6 बजेसम्म हो कि 8 देखि 10 बजेसम्म हो कि, यहाँ त्यो कति बजेबाट खेल्न सुरु गरेको हामीलाई यहाँ दिएको छैन। त्यस कारणले 2 घन्टादेखि मात्र भनेको छ। सो 2 घन्टा भनेको ड्युरेसन अफ टाइम हो र ड्युरेसन अफ टाइमको लागि हामी फरको युज गर्छौँ। त्यसपछि फर अनि हाम्रो लास्टमा के हुन्छ, टाइम के दिएको छ भन्दा 2 घन्टादेखि, सो फर 2 आवर्स। माथि रोहन बल खेलिरहेको छ, रोहन इज प्लेइङ अ बल, यो चाहिँ प्रेजेन्ट कन्टिन्युअसको सेन्टेन्स भयो किनकि यसमा समयको कुरा गरेको छैन। यदि त्यही प्रेजेन्ट कन्टिन्युअसको टेन्समा चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्समा चाहिँ समय पनि थपिदियो भने चाहिँ त्यो हाम्रो के भन्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्छ। प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस चाहिँ सुन्दा एकदम सिमिलर सुनिन्छ है त, एकदम सिमिलर सुनिन्छ। बस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा चाहिँ के हुन्छ, समयसँग देखि लागेर आउँछ, 4 घन्टादेखि, बिहानैदेखि, यसरी समयसँग देखि लागेर आउँछ। अब अर्को एउटा इक्जाम्पल हेरौँ, तिनीहरू टिभी हेरिरहेका अथवा हेर्दैछन्, दे आर वाचिङ टिभी। अब यो हाम्रो प्रेजेन्ट कन्टिन्युअसको सेन्टेन्स हो किनभने यसमा समयको कुरा गरिएको छैन, कहिलेदेखि टिभी हेरेका छन् भन्ने कुरा छैन, बस अहिलेको समयमा उनीहरू टिभी हेरिरहेका छन्। अब मैले सोधेँ नि, आन्टी भाइ बहिनीहरू कता छन् भनेर मैले आन्टीलाई सोधेँ भने आन्टीले के भन्नुहुन्छ, तिनीहरू टिभी हेरिरहेका छन् भन्नुहुन्छ। अहिलेको समयमा तिनीहरू टिभी हेरिरहेका छन्। अब तलको सेन्टेन्स हेरौँ, तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छन् अथवा तिनीहरू बिहानैदेखि टिभी हेरेछन्। बिहानैदेखि हेरिरहेका छन् भन्नु र बिहानैदेखि हेरेछन् भन्नु एउटै हो, किनभने हामी नर्मली डेली लाइफमा चाहिँ कसरी बोल्छौँ, तिनीहरू बिहानैदेखि टिभी हेरेछन् भन्छौँ, तर हेरे अथवा हेरिरहेका छन् लेख्दा चाहिँ हामी हेरिरहेका छन् नै लेख्छौँ, हेरै लेख्दैनौँ। अब यसको के हुन्छ, दे हेभ बिन वाचिङ टिभी सिन्स मर्निङ। अब यसमा माथि पनि टिभी हेरिरहेका छन्, तल पनि टिभी हेरिरहेका छन्, तर माथिको सेन्टेन्समा कहिलेदेखि हेरेको कुनै देखि भन्ने सेन्स छैन, तर तल चाहिँ के छ, बिहानैदेखि हेरिरहेका छन् नि। सो बिहानैदेखि हेरिरहेका छन् मतलब बिहानैबाट तिनीहरूले टिभी हेर्न सुरु गरेका, अहिलेसम्म पनि हेरिरहेका छन्। हुनसक्छ बिहान 6 बजेदेखि सुरु गरे हुनसक्छ, अहिले 10 बजेसम्म पनि हेरिरहेका छन् क्या। सो बिहान यदि 6 बजेदेखि भने भए, अब यहाँ हामीले सिन्स 6 AM राख्थ्यौँ, अब यसमा बिहानैदेखि भने भएर हामीले सिन्स मर्निङ राखेका छौँ। अब हामी स्ट्रक्चर अनुसार हामीले सेन्टेन्स बनाउँदा के हुन्छ, तिनीहरू दे पछि ह्याभ भइहाल्यो अनि ह्याभ पछि बिन भइहाल्यो। सो बिन पछि यसमा मेन भर्ब के हो, टिभी हेर्नु हो नि त। सो हेर्नु भनेको वाच अनि यसको भर्ब के हुन्छ, वाचिङ हुन्छ। अनि अर्को छ वाचिङ टिभी, के हेरिरहेका छन्, टिभी हाम्रो सब्जेक्ट। त्यसपछि अब्जेक्ट पछि अन्तिममा के हुन्छ, अब सिन्स अथवा फर। अब यसमा सिन्स लाग्छ कि फर लाग्छ भन्दा सिन्स लाग्छ, किनभने बिहानैदेखि, कहिलेबाट टिभी हेर्न सुरु गरे, बिहानबाट, जुन समयबाट त्यो काम सुरु भएको हो नि, यदि त्यो समय दिएको छ भने चाहिँ हामीले सिन्स लगाउँछौँ। सो सिन्स अनि बिहानलाई के हुन्छ, मर्निङ। सो तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छन् मतलब तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छन्, अहिलेसम्म पनि हेरिरहेका छन्। टिभी हेर्ने काम पहिल्यै सुरु भएको, अहिलेसम्म पनि तिनीहरू टिभी हेरिरहेका नै छन्। सो प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा
धेरै मान्छेहरू झुक्किने सम्भावना एकदम बढी हुन्छ। सो यसमा तपाईँहरू झुक्किनु हुँदैन। अर्को इक्जाम्पल छ, मेरो बुवा यो कम्पनीमा 10 वर्षदेखि काम गरिरहनु भएको छ। अथवा यसलाई कसरी पनि भन्न सक्छौँ, मेरो बुवा यो कम्पनीमा 10 वर्षदेखि काम गर्दै आइरहनु भएको छ। अब यसमा आइरहनु भएको छ भन्नुको मतलब यसमा मेन भर्ब भनेको के आउनु हो त होइन नि, कतैबाट यसरी हिँडेर कतै यता आउनु त्यस्तो खालको आउनु होइन यो। जस्तै हुन्छ नि, म यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहेको छु, हामी यो गाउँमा 20 वर्षदेखि बस्दै आइरहेका छौँ, अनि मेरो बुवा यो कम्पनीमा 10 वर्षदेखि काम गर्दै आइरहनु भएको छ भन्नु मतलब 10 वर्षदेखि मेरो बुवा यो कम्पनीमा काम गरिरहनु भएको छ भन्नु खोजेको। सो यसमा मेन भर्ब भनेको हाम्रो काम गर्नु हो है त। अब काम गर्नुमा एकको लागि आएर के भयो, काम गरिरहनु भएको छ भन्ने सेन्स आयो। सो अब मेरो बुवा यो कम्पनीमा 10 वर्षदेखि काम गरिरहनु भएको छ। कहिलेदेखि? 10 वर्षदेखि काम गरिरहनु भएको छ क्या। 10 वर्ष अगाडिबाट काम गर्न सुरु गर्नुभएको, अहिलेसम्म पनि यही कम्पनीमा काम गरिरहनु भएको छ। मतलब पहिल्यैदेखि कुनै पनि काम सुरु भयो र अहिलेसम्म पनि त्यो काम भइरहेको छ। सो अब यसलाई हामी कसरी बनाउँछौँ? माई फादर भनेको सिङ्गुलर सब्जेक्ट भयो, सो हेज बिन। माई फादर हेज बिन। वर्ब भनेको वर्क भनेको हाम्रो काम गर्नु, यसको वर्ब वर्किङ। अनि इन दिस कम्पनी, यो कम्पनीमा। अब यसमा सिन्स लाग्छ कि फर लाग्छ? फर। किनकि जस्तै अहिले 2078 साल भयो होइन भने, अब 2068 सालदेखि भने भए पनि हुन चाहिँ 10 वर्ष नै हो। 2068 सालदेखि अहिलेसम्म काम गरिरहनु भएको छ भने भए पनि 10 वर्ष नै भन्ने बुझिन्छ। तर यदि 2068 सालदेखि भनेको भए चाहिँ के हुन्थ्यो, यसमा कहिलेबाट सुरु गर्यो? 2068 सालबाट भन्ने हुन्थ्यो नि, सुरु गरेको समय आउँथ्यो। त्यस्तो भएको भए सिन्स हुन्थ्यो। तर यसमा 2068 भनेको छैन नि, 10 वर्षदेखि काम गरिरहनु भएको छ भनेपछि अब कहिलेबाट सुरु भएको यसमा थाहा छैन, तर 10 वर्ष भयो अवधि चाहिँ भनेपछि यो ड्युरेसन अफ टाइम हो। सो यसमा के लाग्छ? फर लाग्छ। त्यसपछि टाइम भनेको के हो? फर 10 इयर्स। यसरी चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाउँछौँ। अब यस्तो टेन्सहरूको सेन्टेन्स बनाउन चाहिँ अलिकति हामीले हल्का कल्पना गर्न सक्नुपर्छ है। जस्तै पहिलेदेखि गर्दै आएको, अहिलेसम्म गरिरहेको भन्ने खालको सेन्टेन्स, यस्तो सेन्सहरू दिमागमा एकदम खेलाइरहने कि यस्तो खालको सेन्टेन्सहरू खेलाइरहने। अनि यस्तो खालको सेन्टेन्स स्ट्रक्चरहरूलाई हामीले खेलाइरह्यो भने के हुन्छ, हामी प्र्याक्टिस गर्दै जाँदा अझ यसको कन्सेप्ट के हुन्छ, हाम्रो क्लियर हुँदै जान्छ कि। त्यस कारणले यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स, अब सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्सहरूभन्दा अलिकति चाहिँ डिफिकल्ट खालको टेन्स भएको कारणले आफैमा डिफिकल्ट छैन, तर हामीले त्यति धेरै युज गरिरह हुँदैनौँ नि त यस्तो कुराहरू। सो त्यस कारणले हामीलाई अलिकति डिफिकल्ट पनि लाग्न सक्छ। तर विथ द कन्टिन्यू प्र्याक्टिस है, कन्टिन्यू प्र्याक्टिस गऱ्यो भने हामीले यसलाई पनि एकदम सजिलै कन्सेप्ट यसको क्लियर बनाउन सक्छौँ। र हामीले जस्तो सुकै सेन्टेन्सलाई पनि, हामी जस्तो सुकै डेली लाइफमा बोल्ने सेन्टेन्सलाई पनि हामी यो स्ट्रक्चरमा राखेर सेन्टेन्स बनाउन सक्छौँ। तर प्र्याक्टिस एकदमै कम्पलसरी। र योभन्दा अगाडिको भिडियो लेक्चरहरू पनि एकदम राम्रोसँग नबुझिकन यो बुझ्न एकदम गाह्रो हुन्छ। त्यस कारणले योभन्दा अगाडिको भिडियो लेक्चरहरू पनि हेर्नु होला। त्यसै गरी अर्को इक्जाम्पल छ, हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छौँ, अथवा हामी वैशाखदेखि कम्प्युटर सिक्दै आइरहेका छौँ। अब जस्तै अहिले के छ, सपोज अहिले असोज छ भने हामी वैशाखदेखि कम्प्युटर सिक्दै आइरहेका छौँ अथवा सिकिरहेका छौँ। अब यसमा सिक्दै आइरहेका छौँ भन्नुको मतलब हामी कतैबाट आइरहेको होइन है, हामी सिकिरहेका छौँ भन्नु खोजेको। सो अब यहाँ सिक्ने काम भएको छ होइन, सिक्नु, लर्न भन्ने हाम्रो भर्ब हो। अब यसमा कहिलेदेखि यो सिक्ने काम सुरु भयो? वैशाखदेखि सुरु भयो नि। यसमा कुन समयबाट सुरु भयो त्यो समय दिएको छ नि त, वैशाखबाट सुरु भएको। सो यदि हाम्रो यो वैशाख भनेको चाहिँ यसमा हाम्रो के भन्छ, पोइन्ट अफ टाइम हुन्छ। अब यो कसरी बनाइन्छ हामीले हेरौँ है त। हामी उही भइहाल्यो, उहीमा ह्याभ लाग्छ, सो वी ह्याभ बिन। अनि हाम्रो भर्ब भनेको सिक्नु, सो सिक्नुमा एका लागेको छ नि त। जुन हामीले भर्ब कसरी चिन्ने, जुन शब्दमा चाहिँ एकको एकाएकी लागेको छ नि त्यो चाहिँ हाम्रो के हो, भर्ब हो। सो सिक्नुमा एका लागेपछि सिकिरहेका हुन्छ अथवा सिकेका। वी ह्याभ बिन लर्निङ कम्प्युटर। अनि त्यसपछि हाम्रो सिन्स, किन सिन्स लाग्यो, किनकि कुन समयबाट सुरु भयो त्यो दिएको छ नि त, वैशाखबाट सुरु भयो नि त। त्यस कारणले लर्निङ कम्प्युटर सिन्स वैशाखदेखि हामी कम्प्युटर सिकिरहेका छौँ। सो यदि समयको साथ समयसँगै देखिआयो र यदि रहेकी कुनै पनि काम भइरहेको छ, पहिल्यैबाट सुरु भएको अहिलेसम्म पनि भइरहेको छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भयो। अब यसको नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्य के हुन्छ भन्दा, स्ट्रक्चर छ सब्जेक्ट प्लस हेज ह्याभ प्लस नट। यही हेज अथवा ह्याभ भन्ने एक्जिलरी भर्बको पछाडि नट थप्ने, अरू केही पनि फरक हुँदैन। त्यसपछि बिन, अनि हाम्रो आउँछ वर्ब। त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट आउँछ,
अनि आउँछ सिन्स अथवा फर प्लस टाइम। अब टाइम अनुसार कस्तो खालको टाइम छ त्यो चाहिँ हामी सिन्स र फर चाहिँ चुज गर्छौँ एउटा। अब योसँग रिलेटेड केही इक्जाम्पलहरू हेरौँ। अब नेगेटिभ सेन्टेन्सको इक्जाम्पल छ, रोहन 2 घन्टादेखि बल खेलिरहेको छैन। रोहन हेज नट बिन प्लेइङ अ बल फर 2 आवर्स। सबै रुल सेम हो, जस्ट हेज भन्दा पछाडि हेज अथवा ह्याभ भन्दा पछाडि नट थपेपछि त्यो चाहिँ रोहन 2 घन्टादेखि बल खेलिरहेको छको छैन भयो। अर्को, तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छैनन्। हेरिरहेका छनको हेरिरहेका छैनन्। दे हेभ नट बिन वाचिङ टिभी सिन्स मर्निङ। अर्को, हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छौँको हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छैनौँ। अनि वी हेभ नट बिन लर्निङ कम्प्युटर सिन्स वैशाख। ह्याभ भन्दा पछाडि नट थप्ने। गाइज यस्तो सेन्टेन्स फर्मेसन गर्दा चाहिँ हामीले अलिकति दिमाग चाहिँ लगाउनुपर्छ है, किनभने अलिकति हामीले डेली लाइफमा बोल्ने कुराहरूलाई यो स्ट्रक्चरमा कसरी ढाल्ने होला भनेर हामीले यदि रिसर्च गरेनौँ भने, रिसर्च त गर्नैपर्छ, किनकि एउटा भिडियो हेऱ्यो अनि भिडियो हेरेपछि कम्प्लिटली आयो होइन कि, यो त एउटा बाटो देखाउने माध्यम मात्र हो। सो त्यसको लागि आफूभित्र यो चिजलाई चाहिँ एकदम इन्स्टिल गर्नको लागि चाहिँ आफूभित्र यो चिजलाई नै स्थापित गर्नको लागि चाहिँ के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, एकदम रिसर्च गर्नुपर्छ। सो सेन्टेन्सहरू चाहिँ कसरी चाहिँ बनेका छन्, कसरी हामीले स्ट्रक्चरमा हालेका छौँ होइन, सो यसरी चाहिँ हामीले एकदम धेरै रिसर्च गर्न जरुरी छ है। अब छ इन्टरोगेटिभ सेन्टेन्स यानि प्रश्नवाचक वाक्य। अब हामीले क्वेसन सोद्धा कसरी सोध्छौँ है त, यसको स्ट्रक्चर के छ, हेज हेभ प्लस सब्जेक्ट प्लस नट प्लस बिन, त्यसपछि वर्ब हो, अनि अब्जेक्ट छ भने अब्जेक्ट, त्यसपछि सिन्स अथवा फर, र लास्टमा टाइम। सेम एफर्मेटिभकै स्ट्रक्चर हो, केही फरक छैन। त्यही हेज र हेभलाई अगाडि ल्याइदिने, किनभने हेज हेभ भनेको हाम्रो एक्जिलरी भर्ब हो। एक्जिलरी भर्बलाई जहिले पनि क्वेसन बनाउँदा अगाडि लिएर आइन्छ। अब हामी यही अनुसार यसको पनि केही इक्जाम्पलहरू प्र्याक्टिस गर्छौँ। अब हामीले यसमा क्वेसन बनाउँदा कसरी बनाउँछौँ भन्दा, के रोहन 2 घन्टादेखि बल खेलिरहेको छ। अब नर्मली हामी हुन्छ नि कतै त्यहाँ चौरमा अघि रोहन खेल्न गएको देखाएको थिएँ मैले, अनि 2 घन्टा अगाडि, अनि अहिले पनि त्यहाँ कोही खेलिरहेको जस्तो लाग्छ। अनि म सोच्छु नि रोहनको बाबालाई, के रोहन 2 घन्टादेखि बल खेलिरहेको छ भनेर मैले उहाँलाई सोध्छु, अनि उहाँले भन्नुहुन्छ रोहन खेलिरहेको छ अथवा नाइ खेलिरहेको छैन भनेर सोध्नुहुन्छ नि। सो एफर्मेटिभ र नेगेटिभ भनेको चाहिँ हाम्रो एन्सर हो क्या वास्तवमा होइन, अनि यो चाहिँ हाम्रो क्वेसन हो। अब के रोहन 2 घन्टादेखि बल खेलिरहेको छ भनेर सोद्धा, हेज रोहन बिन प्लेइङ अ बल फर 2 आवर्स भनेर मैले क्वेसन सोध्छु। सो हेज अगाडि आयो अनि यो क्वेसन बन्यो। अर्को छ, के तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छन् भनेर मैले सोधेँ। अब सपोज मैले घरमा आएर मम्मीलाई सोधेँ कि मेरो भाइ बहिनीहरू चाहिँ बिहानदेखि टिभी हेरिरहेको थिएँ म घरबाट हिँड्दा, अनि घरमा अहिले आउँदा पनि टिभी बजिरहेछ। अनि मैले के सोध्छु मम्मीलाई, मम्मी के तिनीहरू अहिलेसम्म पनि टिभी हेरिरहेका छन् भनेर सोध्छु नि, मतलब तिनीहरू के बिहानैदेखि टिभी हेरिरहेका छन् भनेर मैले मम्मीलाई सोध्छु। अनि मम्मीले भन्नुहुन्छ अनि बिहानैदेखि टिभी हेरिरहेका छन् भनेर मम्मीले भन्नुहुन्छ नि। सो मैले यसरी मम्मीलाई क्वेसन सोद्धा कसरी सोध्छु, के तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छन् अथवा हेभ दे बिन वाचिङ टिभी सिन्स मर्निङ भनेर सोध्छु म। त्यही हेभ अगाडि आएको हो, अरू केही पनि फरक छैन। हेभ दे बिन वाचिङ टिभी सिन्स मर्निङ भनेर म सोध्छु। अर्को छ, के हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छौँ भनेर मैले कसैलाई सोधेँ। अब हामी भनेपछि त म पनि त त्यहाँ छु नि त्यो टिममा होइन। जस्तै हाम्रो एउटा टिम छ, त्यो चाहिँ वैशाखदेखि कम्प्युटर सिकिरहेछ। अब अहिले असोज छ, अब सपोज मैले चाहिँ बिर्सेँ क्या, वैशाखबाट सिकेँ कि चैतबाट सिक्न सुरु गरेको ठ्याक्कै मैले बिर्सेँ होइन। त्यस कारणले मैले मेरो साथीहरूलाई सोधेँ, के हामीले वैशाखदेखि कम्प्युटर सिकिरहेका छौँ भनेर मैले मेरो साथीलाई सोधेँ क्या, किनकि म अलिक कन्फ्युज भएर मैले सोधेँ नि, यस्तो सेन्समा हामीले यस्तो क्वेसन प्रयोग गर्छौँ है त। अब मैले सोद्धा कसरी सोधेँ, हेभ वी बिन लर्निङ कम्प्युटर सिन्स वैशाख। अब यसमा सिन्स किन आयो त मैले भन्नु पर्दैन होला, किनभने सिन्स किन आयो, वैशाखबाट सुरु, त्यो काम कहिलेबाट सुरु भयो, वैशाखबाट सुरु भयो नि त। त्यस कारणले जुन त्यो ठ्याक्कै काम सुरु भएको समय यदि दिएको छ भने त्यसमा सिन्स प्रयोग हुन्छ, किनकि त्यो पोइन्ट अफ टाइम हो है त। भनेपछि के हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छौँ अथवा के हामी वैशाखदेखि कम्प्युटर सिक्दै आइरहेका छौँ भनेर पनि सोध्न सकिन्छ। अब यही क्वेसनहरूलाई हामीले नेगेटिभ इन्टरोगेटिभ बनाउनु पऱ्यो भने के गर्ने, सब्जेक्टको पछाडि नट थपिदिने, किनकि अघिको फर्मुलामा हाम्रो जुन नट छ नि त्यो चाहिँ हामीले अप्सनमा राखेका थियौँ ब्र्याकेटमा, त्यो चाहिँ आवश्यक पऱ्यो भने नट थप्ने, आवश्यक परेन भने नथप्ने। सो अब के रोहन 2 घन्टादेखि बल खेलिरहेको छ भनेको यसको नेगेटिभ के हुन्छ, के रोहन 2 घन्टादेखि बल खेलिरहेको छैन भनेर सोधिन्छ। सो हेज रोहन नट बिन प्लेइङ अ बल फर 2 आवर्स, यसरी हामी सोध्छौँ। अर्को छ, के तिनीहरू बिहानैदेखि टिभी हेरिरहेका छैनन्।
अब जस्तै हिजोतिर चाहिँ हिजो अस्ति सधैँभरि बिहानैदेखि टिभी हेर्थे भाइ बहिनीहरूले। अनि मैले आज चाहिँ मम्मीलाई सोधेँ कि एकदम अचम्म भनेर, मम्मी कि तिनीहरू आज बिहानैदेखि टिभी हेरिरहेको छैनन् भनेर मैले सोधेँ कि मम्मीलाई। भनेपछि सधैँभरि हेर्ने मान्छेले आज किन हेरेनन् भने मलाई अचम्म लाग्यो नि त। सो मैले सोधेँ कि मम्मीलाई कि तिनीहरू आज बिहानैदेखि टिभी हेरिरहेको छैनन्, तर हेरिरहेको छैनन् भनेर सोध्छु, कि तिनीहरू आज बिहानैदेखि टिभी हेरिरहेका छैनन् भनेर सोधेँ। सो अब कसरी हुन्छ यसको इङ्ग्लिस? ह्याभ दे नट बिन वाचिङ टिभी सिन्स मर्निङ भनेर म सोध्छु। ह्याभ अगाडि नै छ अनि सब्जेक्टको पछाडि नट थपिन्छ। अर्को छ, के हामी वैशाखदेखि कम्प्युटर सिकिरहेका छैनौँ भनेर मैले कसैलाई क्वेसन सोधेँ भने यसलाई हामी कसरी भन्छौँ? ह्याभ यु नट बिन लर्निङ कम्प्युटर सिन्स वैशाख हुन्छ। भनेपछि त्यही सब्जेक्टको पछाडि नट थपेपछि यो नेगेटिभ इन्टरोगेटिभ पनि आफै बन्दो रहेछ। अब हामी एफर्मेटिभ सेन्टेन्सको चाहिँ केही इक्जाम्पलहरू हेर्छौँ। इक्जाम्पल छ, सरकारले 2 वर्षदेखि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ अथवा सञ्चालन गरिरहेको छ भन्न खोज्यो भने 2 वर्ष अगाडिदेखि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न थालेको, अहिलेसम्म पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ क्या सरकारले 2 वर्षदेखि है। अब कुन सालदेखि यहाँ भनेको छैन, 2 वर्ष एउटा टाइम पिरियड दिएको छ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा गभर्मेन्ट सब्जेक्ट हेज बिन कन्डक्टिङ, सरकार भनेको हेज हुन्छ, सिङ्गुलर मानिन्छ। सो गभर्मेन्ट हेज बिन कन्डक्टिङ, सञ्चालन गर्नु भनेको कन्डक्ट, सो कन्डक्टिङ पब्लिक अवेरनेस प्रोग्राम्स फर 2 इयर्स, सरकारले 2 वर्षदेखि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ भनेपछि पहिलेदेखि सुरु गरेको त्यो काम सञ्चालन गर्ने काम अहिलेसम्म पनि गरिरहेकै छ। अब अर्को छ, हामी 20 वर्षदेखि यो गाउँमा बस्दै आइरहेका छौँ अथवा हामी 20 वर्षदेखि यो गाउँमा बसिरहेका छौँ। वी हेभ बिन लिभिङ इन दिस भिलेज फर 20 इयर्स, हामी 20 वर्ष अगाडिदेखि यो गाउँमा बस्न थालेको, अहिलेसम्म पनि बसिरहेकै छौँ नि। सो 20 वर्षदेखि बस्ने काम गरेको, अहिलेसम्म पनि हामी यो गाउँमा बसिरहेका छौँ। सो पहिलेदेखि सुरु भएको, अहिलेसम्म पनि यो काम सकिएको छैन। सो वी हेभ बिन लिभिङ इन दिस भिलेज फर 20 इयर्स। अब यसमा फर किन लाग्यो? किनभने 20 वर्ष भनेको छ नि, जस्तै 50 सालदेखि 70 सालसम्म, अनि 70देखि अथवा 90सम्म हो कि 40देखि 60सम्म हो कि, यसमा केही खुलाएको छैन, जस्ट 20 वर्ष भनेको छ। अब जुन सालदेखि पनि हुनसक्छ, त्यस कारणले कहिलेबाट बस्न सुरु गरेको त्यो सुरुको समय नभएको कारणले यो चाहिँ एउटा ड्युरेसन मात्र भयो। सो यसमा फर लाग्यो। अर्को छ, उनी 40 मिनटदेखि मम्मीले मलाई हिजोदेखि गाली गरिरहनु भएको छ। अब मम हेज बिन स्कोल्डिङ मी सिन्स यस्टरडे, मम्मीले मलाई हिजोदेखि गाली गरिरहनु भएको छ, हिजो बेलुकादेखि मम्मीले गाली गर्न सुरु गर्नुभएको, अहिलेसम्म गाली गरिरहनु भएको छ। अब यसलाई हामी नेपालीमा नर्मली लोकल ल्याङ्ग्वेजमा कसरी बोल्छौँ? मम्मीले मलाई हिजोदेखि गाली गरे छन् भन्छौँ नि, गरे हुनुहुन्छ भन्छौँ नि, अब अझ सम्मान गर्दा। सो गरे भन्नु र गरे खाएको खाइ होइन, हिँडेको हिँडै, त्यस्तोलाई हामी पनि त्यस्तो भन्नु र गरिरहनु भएको छ, हिँडिरहनु भएको छ भन्नु सेम हुन्छ। सो मम हेज बिन स्कोल्डिङ मी सिन्स यस्टरडे। अब यसमा यस्टरडेमा सिन्स किन लाग्यो? किनभने कहिलेबाट सुरु गर्नुभएको गाली गर्न? हिजोबाट नि त। सो सुरुको समय आयो नि त, त्यस कारणले सिन्स यस्टरडे। अब अर्को छ, उनी 40 मिनटदेखि हिँडिरहेकी छिन्, उनी 40 मिनटदेखि हिँडै छिन् अथवा उनी 40 मिनटदेखि हिँड्दै छिन्, यो सबै एउटै हो यसको सेन्स। अब यसमा के हुन्छ? सी हेज बिन वाकिङ फर 40 मिनट्स। अब 40 मिनट पनि कति बजेबाट हिँड्न सुरु गरेर थाहा छैन, जस्ट 40 मिनट हिँडेको मात्रै भनेको छ, त्यस कारणले यसमा पनि के हुन्छ? फर लाग्छ। नेक्स्ट इक्जाम्पल छ, म धेरै वर्षदेखि सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेको छु। आई हेभ बिन स्ट्रगलिङ इन द फिल्ड अफ म्युजिक फर मेनी इयर्स। अब यसमा म सङ्गीतको क्षेत्रमा धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको छु भनेको धेरै वर्ष पहिलादेखि सुरु गरेको, अहिलेसम्म पनि सङ्घर्ष गरेछु। अब अथवा यसलाई हामी यसरी पनि भन्न सक्छौँ, म धेरै वर्षदेखि सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरेछु अथवा गरेछु भन्छौँ हामी। सो गरेछु भन्नु र गरिरहेको छु भन्नु एउटै हो। यसमा समयमा धेरै वर्ष भन्ने हाम्रो समयसँग देखि लाएर आयो नि त। सो धेरै समयदेखि। आई हेभ बिन स्ट्रगलिङ इन द फिल्ड अफ म्युजिक फर मेनी इयर्स। अब यसमा सङ्घर्ष गर्नु भनेको स्ट्रगल, त्यसको भप हो स्ट्रगलिङ। अर्को छ, बहिनी दिउँसोदेखि नाचिरहेकी छिन् अथवा छे। अब हुन्छ नि, बहिनी कहाँ छ मम्मी भनेर मैले सोधेँ भने मम्मीले भन्नुहुन्छ नि, बहिनी दिउँसोदेखि नाचै छे, भात खान आइज भन्दा नि आउँदिन भनेर भन्नुहुन्छ नि मम्मीले, यस्तो सेन्समा के। बहिनी दिउँसोदेखि नाचै छे अथवा बहिनी दिउँसोदेखि नाच्दै छे, बहिनी दिउँसोदेखि नाचिरहेकी छे भन्नु एउटै हो है त। अब यसलाई हामी सिस्टर हेज बिन डान्सिङ सिन्स आफ्टरनुन,
यसमा किन आफ्टरनुन भयो मा सिन्स भयो, किन आफ्टरनुन सिन्स भयो, किनभने आफ्टरनुन भनेको दिउँसो, कहिलेदेखि नाचेको दिउँसोदेखि हो नि त। नाच्न सुरु गरेको समय दिउँसो हो नि त, त्यस कारणले त्यहाँ नाच्न सुरु गरेको समय दिएको भएर सिन्स भयो। माथि चाहिँ मेनी इयर्स भनेको धेरै वर्ष भने कति सालबाट सुरु गरे त, कहिलेबाट सुरु गरे थाहा छैन, त्यस कारणले यसमा चाहिँ फर लाग्यो। ओके गाइज, अब तपाईँहरूले पनि यस्तो सेन्टेन्सहरू सयौँ बनाउन सकिन्छ यो स्ट्रक्चरलाई बेस मानेर। त्यस कारणले यस्ता सेन्टेन्सहरू चाहिँ डेली लाइफमा एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गऱ्यो भने मात्र हाम्रो यसमा पकड राम्रो हुन्छ। त्यस कारणले यति मात्रै सेन्टेन्स प्र्याक्टिस गरेर नपुग्ने भएकाले अझ धेरैभन्दा धेरै चाहिँ डेली लाइफमा युज गर्ने सिम्पल सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्ने गर्नुभयो भने कन्सेप्ट एकदम क्लियर हुन्छ। यो चाहिँ अब तपाईँहरूको हातमा छ है त। फ्रेन्ड्स, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा फेरि अर्को महत्त्वपूर्ण टपिक लिएर हजुरहरूसम्म उपस्थित हुने वाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।